जय श्री हरि। जय जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय। आज अत्यंत पावन दिन चैत्र कृष्ण एकादशी पापमोचनी एकादशी व्रत हो। हजुरहरु समक्ष हामीले पापमोचनी एकादशी व्रतको पूरा व्रतकथा महात्म्य राख्नेछौँ। म टिकाराम पौडेल, ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा हजुरहरु सबैलाई हार्दिक स्वागत छ। भगवान श्री कृष्णले युधिष्ठिरजीलाई सम्बोधन गर्दै 5 पाण्डवको कल्याणार्थ श्रवण गराउनु भएको अनि लोमस ऋषिले राजा मान्धातालाई श्रवण गराउनु भएको अत्यन्त पावन व्रतकथा पापमोचनी एकादशीको व्रतकथा जस्तो पुस्तकमा छ वाचन गरेर हजुरहरूलाई श्रवण गराउँदै गर्दा हजुरहरूले आफू देश परदेश जहाँ रहे तापनि अरू केही नसके तापनि व्रतकथा महात्म्यलाई पूरा श्रवण गर्नुहोला र आफ्नो जीवनलाई धन्य बनाउनुहोला। भनिएको छ कामदा सिद्धिदा चैव, कामना पूर्ति अनि सिद्धि प्राप्तिका लागि, पुण्य वृद्धिका लागि र पाप मोचनी, मोचन भनेको हामीले पापलाई नाश गर्नका लागि, पापबाट मुक्तिका लागि अत्यन्त पावन एकादशी पापमोचनी एकादशी। त्यति मात्रै होइन, पितृहरूको उद्धारार्थ, पितृहरूको कल्याणार्थ हामीले श्रवण गर्दछौँ भने पनि पितृहरूको कृपा आशीर्वाद प्राप्त हुने एकादशी, भगवानको कृपाले पितृहरूको उद्धार हुने एकादशी पापमोचनी एकादशी। त्यसैले श्रद्धापूर्वक हजुरहरूले पूरा श्रवण गर्नुहोला। सर्वप्रथम आउनुहोस् ध्यान गरौँ अनि हामी कथामा अगाडि बढ्नेछौँ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पापमोचनी एकादशी व्रतको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, यहाँ युधिष्ठिरजी महाराजले सबैभन्दा अगाडि भगवान श्री कृष्णसँग प्रश्न गर्नुभएको छ। फाल्गुनस्य शीते पक्षे श्रुता सामलकी मया चैत्रस्य कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्। हे प्रभु, हे भगवान, फाल्गुनको शुक्ल पक्षमा पर्ने त्यो आमलकीको व्रतको बारेमा त मैले सुने, हजुरले श्रवण गराउनु भयो। फाल्गुन शुक्ल पक्षमा जो आमलकी एकादशी व्रत थियो यसका बारेमा सबै कुरा मैले बुझिसकेको छु। हे प्रभु, अब चैत्रको कृष्ण पक्षमा कुन नाउँ गरेको एकादशी हुन्छ हे प्रभु बताइबक्सियोस् न, हजुरले बताइबक्सियोस्। यदि भनिसकेपछि भगवान श्रीकृष्ण अत्यन्त प्रसन्न बन्नुहुन्छ। युधिष्ठिरजीको प्रश्नलाई सुनिसकेपछि अब भगवान श्रीकृष्णले अगाडि गएर भन्नुहुन्छ, श्रीणु राजेन्द्र वक्ष्यामि पापमोचनिका व्रतं यल्लोमसो ब्रवीत पृष्ठो मान्धात्रा चक्रवर्तिना। हे राजेन्द्र, पापमोचनिका
व्रतको बारेमा म भन्दछु। पाप मोचनी एकादशी व्रतको बारेमा सुन्नुहोस्। जुन कथाको बारेमा चक्रवर्ती मान्धाताले सोधिएका लोमस ऋषिले भन्नुभएको जो पावन प्रसङ्ग रहेको छ। कसले सोद्धा त भन्दा मान्धाता राजाले एक दिन लोमस मुनिलाई सोध्नु भएछ। मान्धाताले सोध्नुभयो, के भनेर सोध्नुभयो त? भगवान् श्रोतुमिच्छामि लोकानां हितकाम्यया चैत्रमासासिते पक्षे किं नाम एकादशी भवेत्। हे मेरो भगवान्, हे प्रभु, हे गुरुजी, आज मेरो जीवन धन्य भएको छ, हजुरसँग भेट भएको छ। दुनियाँको हित होस् भन्ने इच्छाले म केही कुरो सुन्न चाहन्छु प्रभु। हजुरले केही कुरो बताउनुहोस् न प्रभु। चैत्र महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ प्रभु? लौ न कृपा गरेर बताइ बक्सियोस्। को विधिः किं फलं तस्याः कथयस्व प्रसादतः कृतं केन किमाप्नोत स श्रोतुमिच्छामि विस्तरात्। प्रश्न गर्नुभयो, यसको विधि के रहेको छ? एकादशी, चैत्र कृष्ण एकादशीको विधि बताउनुहोस् हे प्रभु। त्यसको फल के रहेको छ? पहिले यो एकादशी कसले गर्यो, यानि कि एकादशीको व्रत कसले बस्यो प्रभु, र उसले के फल पायो? व्रत बसेपछि फल के प्राप्ति भयो त प्रभु? यो सबै कुरो विस्तारपूर्वक म सुन्न चाहन्छु, तसर्थ प्रसन्नतापूर्वक हजुरले बताउनुहोस् भनेर यस्ता प्रकारले मान्धाताले प्रश्न गर्नुभयो। कसलाई? लोमस ऋषिलाई। लोमस ऋषिले मान्धाता राजाको प्रश्न सुनिसकेपछि अब उत्तर दिँदै भन्नुहुन्छ, श्रूयतां राजशार्दूल कामदा सिद्धिदा तथा कथा विचित्रा शुभदा पापहा धर्मदायिनी। हे राजा शार्दूल, राजाहरूमा सिंह जस्ता हे मान्धाता, कामना भनेको के त भन्दा चिताएको कुरा पुरा गर्ने र सिद्धि दिने तथा कल्याण गर्ने, भयभरका पापलाई हर्ने अनि धर्म दिने, पुण्य दिने जो एउटा विचित्रको कथा रहेको छ, त्यो कथा म तिमीलाई सुनाउँदछु। सुन, यो कथा श्रद्धापूर्वक श्रवण गर्नाले मात्र पनि व्यक्तिहरूले व्रत बसेको पुण्य पनि मिल्दछ सबै व्यक्तिहरूलाई, अनि उनीहरूको उद्धार पनि हुन्छ, धर्म मिल्छ, पुण्य मिल्छ। उहिले वसन्त ऋतुको बेलामा फुलेका फुलहरूले ढकमक्क भएको अप्सराहरूका समूहहरूले विहार गरिएका चैत्ररथ नाम गरेको वनमा गन्धर्व कन्याहरू, गन्धर्व युवकहरूका साथमा खेलवाड गरिरहेका थिए। इन्द्र आदि गरिएका देवताहरू पनि त्यही नै विहार गर्दथे, अथवा त्यस्तो विहार गर्ने वन थियो। के वन भन्दा चैत्ररथ नाम गरेको वन। त्यतिखेर चैत्ररथ भन्दा राम्रो अर्को कुनै वन थिएन। त्यसै वनमा नै कैयन मुनिहरू तपस्या गरिरहेका हुन्थे। त्यस्तो राम्रो वनमा अप्सराहरू पनि हुन्थे, गन्धर्वहरू पनि हुन्थे, देवताहरू पनि हुन्थे, मुनिहरू ऋषिहरू पनि आएर तपस्या गरिरहेका हुन्थे र एकचोटि मुनिहरू तपस्या गरिरहेका थिए। देवताहरूका साथमा इन्द्र पनि चैत वैशाखमा त्यहाँ आएर घुमघाम गर्थे। मेधावी नामले पुकारिने एकजना मुनि श्रेष्ठ त्यहीँनेरि आइपुग्नु भयो। अप्सरास्तम मुनिवरम मोहनायोपचक्रमे। अनि अप्सराहरूले ती मेधावी मुनिवरलाई मोहित गराउनका लागि उपाय गर्न लागे। मेधावी नाम गरेका मुनि पनि त्यहाँ आउनुभयो। अप्सराहरूले आफूतिर केन्द्रित गर्नका लागि उपाय गर्न लागे। किन? गुरुजी हुनुहुन्छ, मुनि श्रेष्ठ हुनुहुन्छ, उहाँलाई आफ्नो बनाउन पाए त भन्ने अप्सराहरूले मुनिलाई मोहित बनाउने प्रयास गरे। त्यो अप्सरामध्ये मन्जु घोषा भन्ने नामले प्रसिद्ध कुनै अप्सराले तिनको अभिप्राय जान्ने इच्छा गर्दैछन्। ती मुनिको डरले उनको आश्रमको नजिकै कोषभर पर रहेर मिठो सुरिलो स्वरले गाउँदै बिना बजाउन लागि। के नाम गरे कि? मन्जु घोषा नाम गरेकी अप्सरा चाहिँ मुनिको आश्रमको छेउमा गएर बिना बजाउन लागि छन्। त्यसपछि फूल र चन्दनले सिँगारिएकी त्यस अप्सरालाई गाइरहेकी देखेर कामदेव पनि ती शिवभक्त मुनि श्रेष्ठलाई जित्ने इच्छा गर्न थाले। अब कामदेव पनि आए काम वासना उत्पन्न गराउनका लागि। ती मुनि श्रेष्ठ अत्यन्त भक्त थिए भगवान भोलेनाथको, तपस्या गर्दथे, तपस्या गरिरहन्थे।
ती मुनिलाई मोहित बनाउनका लागि अप्सराहरू पनि आए। कामदेवले पनि कामबाण प्रहार गर्न लागे। कामदेवले पनि शिवको वैरत्वलाई सम्झँदै त्यस अप्सराको शरीरमा आसक्त गराउने छाले त्यस अप्सराको आँखी भुइँलाई धनु बनाए कामदेवले र त्यसमा कटाक्ष टेढो हेराई रूपी ताँदो खिचेर क्रमैले उसका दुवै आँखालाई पखेडा भएका बाण बनाए। उसका दुवै स्तनलाई पटकुटी लुगाको पर्दा बनाएर विजयको लागि उपस्थित भए। को त भन्दा कामदेव। हेर्नु है, काम वासना रूपी कामदेव। मञ्जु घोषा भवतत्र कामस्यैव वरोधिनी मेधाविनं मुनिं दृष्ट्वा सापि कामेन पीडिता। त्यहाँ त्यो मञ्जु घोषा नै कामदेवको सेना झैँ भई अरे। कामदेवले पठाएको सेना झैँ भई त्यो समयमा मञ्जु घोषा। अनि मेधावी नामका मुनिलाई देखेर त्यो मञ्जु घोषा पनि कामले उकुस मुकुसिएर छटपटाउन थाली। यौवन पट्ठो अवस्थाले दन्दनाउँदो त्यो मेधावी ऋषि पनि अत्यन्तै राम्रो देखिन लागे। सेतो जनै लगाएका मानव दोस्रो कामदेवको समान ती दण्डी स्वामी ती मेधावी ऋषि त्यहाँ च्यावन ऋषिको सुन्दर आश्रममा रहन्थे। अब मञ्जु घोषा पनि ती मुनिश्रेष्ठलाई देखेर त्यहीँ रहँदी भई अब मुनिश्रेष्ठलाई आफ्नो बनाउने हिसाबले मञ्जु घोषा पनि त्यहीँ रहन लागि। कामदेवको बसमा परेकी त्यो मञ्जु घोषा चुराहरू छनछनाउँदै पाउजेब र करधनी छमछमाउँदै बिस्तार बिस्तार गाउन लागि। विभिन्न गानाहरू कामुक गानाहरू गाउन लागि। भाव आशय प्रकट गर्दै आशय जनाउँदै गाइरहेकी त्यो मञ्जु घोषालाई देखेर ती मुनिश्रेष्ठ मेधावी पनि सैन्य सहितको कामदेवद्वारा जबरजस्ती मोहको बसमा गरिए। यानि कि ती मुनि पनि मञ्जु घोषातिर तानिन लागे। भन्नुको मतलब त्यो जो मञ्जु घोषाको रूप अनि हावभाव थियो त्यसले ती मुनिलाई पनि तान्न लाग्यो। मञ्जु घोषा समागम्य मुनिम दृष्ट्वा तथा विधम। अनि मञ्जु घोषा नखराउँदै आएर ती मुनिलाई पनि त्यस्ता प्रकारको कामातुर देखेर त्यस स्त्रीले हास्य भाव कटाक्षहरूले अर्थात् मन्द मुस्कान गुण आशय टेढो हेराइहरूद्वारा मोहित पार्दै भई। अनि उसले वीणालाई तल भुइँमा राखेर ती मुनिलाई वायुका बेगले हल्लाएर आकुल भएको लहराले वृक्षलाई भेरे झैँ अँगालो मार्न लागि। अनि ती मुनि श्रेष्ठ मेधावीले पनि त्यस स्त्रीको शरीरलाई उत्तम राम्रो देख्न लागे र देखेर त्यसै वनको कुनै ठाउँमा त्यसका साथ अब रहन लागे। अब ती मुनि र मञ्जु घोषाचो अप्सराधीन ती एकै ठाउँमा रहन लागे। अनि कामदेवको बसमा परेका ती मुनिले शिव तत्त्व तपस्या सबै भुले, बेपत्ता भयो। तब त्यो कामुक मेधावी ऋषिका त्यस्तो प्रकारको व्यवहार अब ती मञ्जु घोषा अप्सरालाई पनि मन पर्न लागेको छ। मेधावीले त्यसका साथ रमण गरेको गरे गर्दा रात दिन केही नजान्ने भए अरे। कति दिन बित्यो, कति रात बित्यो, केही पनि पत्तो भएन। त्यसरी ती मुनिको आचार विचार संयम नियम सारा लोप हुँदै गयो, समय बित्दै गयो। अनि मञ्जु घोषा पनि स्वर्ग जाने सुरसार गर्न थाली। अब किन, अब ऋषिलाई आफ्नो बनाउनु थियो। ऋषिलाई आफ्नो बनाइसकेपछि अब अप्सराहरूको काम त के त भन्दा अब ऋषिहरूको तपस्या भङ्ग गराउने, त्यस पछाडि फेरि आफ्नो स्वस्थानमा जाने हो। अब अप्सराले यसो विचार गरी अब मेरो त काम भयो, अब म त यहाँबाट जान्छु भन्ने तर्खर गर्न लागि। गच्छन्ति प्रत्युवाच रमन्त मुनि पुङ्गवम। अनि सङ्गमका लागि गएकी त्यस अप्सराले रमण गरिरहेका ती मुनि पुङ्गवलाई भन्न लागि, हे मुनि, अब मलाई मेरो आफ्नो धाम स्थानमा जानका लागि आदेश आज्ञा दिनुहोस्। त्यति मेधावी ऋषिले सुने त्यो भनेको वचन। अब मेधावी ऋषिले भन्न लागे, अद्यैव त्वं समायाता प्रदोषादौ वरानने। हे वरानने, हे सुन्दरी, तिमी आजै त साँझ पख आएकी हौ होइन र? आज साँझ पख आएकी होइनौ र? जबसम्म भोलि बिहान उज्यालो हुँदैन देवी तबसम्म त मेरा नजिक बस न। अब किन, अब मलाई स्वीकार गरिहाल्यौ तिमीले, अब मसँगै बस। ती मुनिको यस्ता प्रकारको कुरो सुनेर त्यो अप्सरा भयभीत भइन अब डराई। अनि मुनिहरूमा श्रेष्ठ ती मुनिलाई अँगालो मारेर फेरि रमण गर्न थाली। ती मुनिको श्रापको भयले डराए कि उसले त्यहाँ धेरै वर्षहरू अर्थात् 55 वर्ष 9 महिना 3 दिनसम्म त्यो
ती मुनिका साथ रमण गर्दिरही ती अप्सरा। तर त्यो समय त मुनिलाई आजकै आधा रात जस्तै भइरहेको थियो। त्यतिका वर्ष बितेपछि उसले ती मुनिलाई भन्न लागिन्, हे ब्राह्मण, मेरो यहाँ धेरै वर्ष बित्यो, अब म यतिखेर जान चाहन्छु। मैले मेरो घर जानु पर्दछ, तसर्थ आदेश आज्ञा दिनुहोस्। तब मेधावीले त्यो समयमा भने, प्रातः कालो धुनै वास्ते श्रूयताम वचनम मम। अहिले भर्खर प्रातःकाल भएको छ देवी, मेरो कुरो सुन। अब म जबसम्म सन्ध्या गर्छु तबसम्म तिमी यहीँ स्थिर रहौ। अब म सन्ध्या गर्छु, किन तिमी त हिजो बेलुका आएकी होइनौ र अहिले बिहान भयो, अब म स्नान गर्नुपर्दछ, सन्ध्या गर्नुपर्दछ, म ब्राह्मण हुँ, त्यसैले मैले सन्ध्या गरिन्जेल बस। मुनिको यस्तो कुरा सुनेर भयले डराउँदै छँदै केही मन्द मुस्कान मुस्कुराउँदै उसले भन्न लागी। अप्सराले भनी, हे विप्रेन्द्र, हे मुनि, तपाईँको सन्ध्या कति प्रमाणको छ, यानि कि कति लामो समयसम्म हजुरले सन्ध्या गर्नुहुन्छ, कति समय लाग्छ हजुरलाई, तपाईँको सन्ध्या सकियो कि सकिएको छैन भनेर अब मैले हजुरलाई सोध्ने कि नसोध्ने, के गर्ने होला त्यो समयमा। अब मुनिले भने, त्यो समयमा ठिकै छ, अब म सन्ध्या गर्न बस्छु, कति लामो छ छोटो छ त्यो म जान्दिनँ देवी, तर म सन्ध्या गर्न बसेँ भन्नुभयो। मुनिले सन्ध्या गर्न बस्नुभयो। अब एकछिनबाट सन्ध्याबाट उठ्नुहुन्छ छैन, एकछिनबाट उठ्नुहुन्छ छैन, एकछिनबाट उठ्नुहुन्छ छैन, सन्ध्यामा बसेको बसै हुनुभयो। तब अब ती अप्सराले मुनिको छेउमा गएर भन्न लागिन, हे मुनीश्वर, हजुर त सन्ध्याका लागि बस्नु भएको त धेरै समय व्यतीत भइसक्यो, अब म आफ्नो स्थानमा जानुपर्दछ। हजुरको सन्ध्या सकियो कि सकिएको छैन, कति समयसम्म अझै यति लामो समयसम्म सन्ध्या गर्नुहुन्छ, मेरा उपर कृपा गरेर अब बितेको समय विचार गर्नुहोस्। तब स्त्रीको यस्तो वचन सुनेर आश्चर्यचकित भएका ती विप्रेन्द्र ऋषिले आफ्नो हृदयमा ध्यान गरेर हेर्न लागे। तब त्यो समय लेखा लगाउन लागे, अरे होइन, म कति बेरसम्म यहाँ सन्ध्या गर्न बसेँ, कुन समयदेखि यी अप्सरा आइन् र के भइरहेको छ। त त्यो समयमा मुनिले यसो लेखा लगाउँदाखेरि त 57 वर्ष बितिसकेछ। ल 2 वर्ष उता ज्यादा त सन्ध्या बन्धनमा ऋषि बसिसक्नु भएछ, यति समय व्यतीत भइसक्यो। अब तब ती अत्यन्त रिसाउन लागे मुनि, ओहो, मेरो त 57 वर्ष व्यतीत भइसकेछ, 55 वर्षसम्म यिनीसँग त्यतिकै रमण गरेर बसेँ, म 2 वर्ष सन्ध्या गरेर बसेँ, राम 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 राम। उनका दुवै आँखाबाट झिल्का निक्लन लागे, कसका? ऋषिका। राम राम, म त यी स्त्रीको बसमा पो परेको रहेछु त। यी स्त्रीले मेरो सबै सन्ध्या बन्धनदेखि लगायत मेरो सम्पूर्ण तपस्याहरू भङ्ग गरिन्। आँखा राता राता हुन लागे ऋषिका। तब तिनले तपस्यालाई नाश गरिदिने वाली त्यस स्त्रीलाई काल समान देख्न लागे ऋषिले। अत्यन्त दुःखले आर्जन गरेको मेरो त्यो तपस्यालाई यस स्त्रीले नाश गरिदिई। तब व्याकुल इन्द्रियवाला ती मुनिले ओठ फरफराउँदै केही भने, अनि ती मेधावीले त्यसलाई त पिसाचिनी होइजा भनेर श्राप गरिदिए। मेरो सन्ध्या, मेरो तपस्यालाई भङ्ग गर्यौ, हे स्त्री, तिमी पिशाच भइहाल भनेर श्राप दिए। हे पापिनी, हे दुष्ट आचरण गर्नेवाली, हे कुलटा। तब मुनिको कृपा चाहने उस सुन्दर आँखी भुइँ भएकी ती अप्सराले ती मुनिलाई पाउ परेर भन्न लागिन्, हे विप्रेन्द्र, प्रसन्नतापूर्वक दया गर्नुहोस्। मैले जानिनँ हे विप्रेन्द्र, हजुर ब्राह्मण हुनुहुन्थ्यो। मेरा त विभिन्न दोषहरू थिए, ती सम्पूर्ण दोषहरू न्यूनीकरणका लागि अथवा हजुरसँग म रहँदाखेरि मलाई राम्रो हुन्छ भन्ने यो भावले मैले त हजुरसँग यहाँ आएँ, मैले बसेँ, हजुरसँग रमण पनि भयो, धेरै वर्ष व्यतीत भयो। तर आज हजुरको त्यो तपस्या भङ्ग भएछ, त्यो त मलाई थाहा भएन। मैले त आफ्नो स्वार्थका लागि यो कर्म गरेको थिएँ, मलाई कृपा गर्नुहोस्। श्रापको नाश हुने, अब हजुरले मलाई श्राप दिनुभयो, त्यो श्रापको नाश हुने उपाय बताउने कृपा गर्नुहोस्। ल हेर्नुहोस् है, अब यी अप्सरामा कहीँ न कहीँ केही दोष थियो कि अथवा के थियो कि विभिन्न आफ्ना विभिन्न दोषहरूलाई ती समस्याहरू न्यूनीकरण भएर जान्छ भनेर ती ऋषिलाई आफू आइन। ऋषिको तपस्या पनि भङ्ग भयो। हेर्नु, आज ऋषिले थाहा पाए, त्यतिखेर मात्रै थाहा पाए कि आफ्नो तपस्या भङ्ग भएछ। तर आज अब श्राप हुने, जो पिशाच हुने श्राप दिइसकेपछि आज ती अप्सराले बिन्ती गर्न लागिन्, मलाई कुनै यो श्राप नाश हुने उपाय बताउनुहोस्।
मेरा सम्पूर्ण दोषहरू अब मलाई झन वृद्धि हुने भयो। हजुरले श्राप दिइसकेपछि त्यो दोषहरू न्यूनीकरण भएर जाओस्, त्यो श्रापहरू न्यूनीकरण भएर जाओस्, मलाई त्यो उपाय बताउनुहोस्। म श्रापले छटपटाइरहेको छु, कसरी मेरो उद्धार होला? किनकि सज्जनहरूको सङ्गत वचनद्वारा 7औं पाइलामै फल दिनेवाला हुन्छ। साधु सन्त गुरु ब्राह्मण आदिको सङ्गत गरियो भने त केवल 7 पाइलामा नै त्यसले फल दिन्छ। तीर्थको सेवाले, पूजा पाठले धेरै समय पछाडि फल दिन्छ, तर गुरुहरूको साधु सज्जन आदिको सङ्गतले त 7 पाइलामा एकैछिनमा शुभ फल मिल्दछ भन्ने कुरा यो मैले सुनेको छु। मेरो उद्धार हुने मेलो बताउनुहोस्, कृपा गर्नुहोस्। हे ब्राह्मण, तपाईँका साथ मेरा त धेरै वर्ष बितिसके, केवल 7 पाइला मात्र हिँडेको समयसम्म मात्र होइन, धेरै वर्ष बितिसके। त्यसै कारणले हे तपस्वी, हे स्वामी, मेरा उप प्रसन्न हुनुहोस्। तब मुनिले भने त्यो समयमा, हे पापिनी, तैँले मेरो ठुलो तपस्यालाई नाश पारिदिस्, अब म के गरौँ? तैपनि हे कल्याणी, श्राप हटाउनलाई मेरो कुरो सुन। चैत्रको कृष्ण पक्षमा जो शुभ एकादशी हुन्छ त्यसको नाम पाप मोचनिका हो, पाप मोचनी एकादशी हो। त्यसले सबै पापलाई नाश पारिदिन्छ। हे शुभ्रो, त्यसै एकादशीको व्रत गर्यो भने तेरो पिशाचत्व नाश हुनेछ। त्यस मन्जु घोषालाई यति भनेर ती मेधावी आफ्नो पिताको आश्रमतिर जाँदा भए। ती मेधावी पुत्रलाई आश्रममा आएको देखेर च्यवन मुनिले भन्न लागे, हे पुत्र, च्यवन ऋषिका छोरा मेधावी हुनुहुन्थ्यो नि त। मेधावी अब पिताको आश्रममा जानुभयो। च्यवन मुनिले भन्नुभयो, हे पुत्र, सारा पुण्य नाश पारेर यो के गर्यौ नि तिमीले? के गरेका यस्तो? तब मेधावीले त्यो समयमा भन्न लागे, हे बाबा, मैले अप्सराका साथ रमण गरेर ठुलो पाप गरेँ। हे पिताजी, अप्सराले आफ्नो स्वार्थ पुरा गरिन्, तर मलाई त पाप भयो। जे गर्दा त्यो पाप नाश हुन्छ, त्यस्तो प्रायश्चित बताइबक्सियोस्। तब च्यवन ऋषिले भन्नुभयो त्यो समयमा, हे पुत्र, चैत्रस्य चासिते पक्षे नाम्ना वै पाप मोचनी यस्या व्रते कृते पुत्र पापराशि क्षयं व्रजेत। चैत्रको कृष्ण पक्षमा पाप मोचनी नामको एकादशी पर्दछ बाबु। त्यस एकादशीको व्रत गर्यो भने समस्त पाप नाश हुनेछ। आफ्ना पिताको यस्तो कुरो सुनेर ती मेधावीले त्यो उत्तम व्रत गरे। त्यसै व्रतका प्रभावले उसको पाप सारा पापहरू नाश भएर गयो अनि ऊ फेरि पुण्यवान भए। त उता मन्जु घोषा पनि त्यो व्रत गरिन्। मन्जु घोषाले पनि अनि पाप मोचनीका व्रतको प्रभावले पिशाचत्वबाट मन्जु घोषा पनि छोड्ते भएन र त्यो श्रेष्ठ अप्सरा पनि दिव्य रूप धारण गर्दी छँदी स्वर्गतिर गइन्। लोमस मुनिले भन्नुभयो, पाप मोचनिकाको व्रत यस्तो अद्भुत प्रकारको रहेको छ हे राजन भनेर यसरी यहाँ ऋषिले भन्नुभयो। हे राजन, हे मान्दाता, जो मनुष्यहरू पाप मोचनिकाको व्रत गर्दछन् तिनीहरूको जो कुछ पनि पाप रहेको छ त्यो सारा नाश भएर जान्छ। पाप मोचनिकाम राजन ये कुर्वन्ति च मानवा तेषां पापम च यत् किञ्चित तत् सर्वं क्षयं मा व्रजेत। सबै पाप क्षय भएर जान्छ। राजन, यो कथा मात्र सुन्नाले पढ्नाले मात्र पनि 1000 गाई दान गरेको फल मिल्दछ। कसै कहीँबाट ब्राह्मण हत्या भएको छ अथवा ब्राह्मणलाई चित्त दुख्ने कुनै वचनहरू बोलिएको छ अथवा कहीँ गर्भश्राप भएको छ, गर्भ चाहिँ खेर गएको छ, कसैले विभिन्न मद्यपानहरू पिएका छन्, विभिन्न व्यक्तिहरूसँग नहुने क्रियाकलापहरू भएका छन्, समागमहरू त्यस्तो भएको छ भने त्यस्ता सम्पूर्ण दोषहरू पनि यो व्रत कथा मात्र श्रवण गर्नाले पनि नाश भएर जान्छ। ब्रह्म भ्रूण चैव सुराप गुरु तल्पगः। यो पाप मोचनी एकादशीको व्रत गर्नाले ती पापबाट छुट्दछन् व्यक्तिहरू। जो उत्तम व्रत गर्नाले धेरै पुण्यको फल मिल्दछ, अर्थात् पुण्यको फल प्राप्ति हुन्छ भनेर यसरी यहाँनिर लोमस मुनिले मानदाता राजालाई बताउनु भएको। अनि यस्तै प्रकारले भगवान श्रीकृष्णले युधिष्ठिरजी लगायत 5 पाण्डवलाई अनि नैमिषारण्यमा सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउनु भएको चैत्र कृष्ण पक्षको पाप मोचनी एकादशीको पुरा व्रतकथा महात्म्य हामीले पनि यथाशक्ति विस्तार गरेर हजुरहरूलाई श्रवण गरायौँ। हजुरहरूले पनि श्रवण गरेर सम्पूर्ण दोषहरू नाश भएर जाओस् र हजुरहरूको श्रवणको फल पनि सबैलाई आफूलाई मिलोस् भन्दै सबैका पितृहरूको पनि कृपा हजुरहरूलाई मिलोस् भन्दै सबैलाई भगवानको कृपा आशीर्वाद मिलोस् र यो अवसर अरूलाई पनि प्रदान गरिदिनु होला भन्दै म आज्ञा चाहन्छु। जय श्री